टेलिभिजन। सम्माननीय सभामुखज्यू, हाम्रो संविधानले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका को शक्ति पृथकीकरणको सिद्धान्तको व्यवस्थापन गरेको छ, शक्ति सन्तुलनको व्यवस्था गरेको छ र तिनवटै निकायहरूले आफ्ना अधिकारहरू निर्बाध रूपमा प्रयोग गर्ने र तिनवटै निकायले तिनवटै निकायलाई सम्मान गर्ने हाम्रो यो प्रबन्ध हो। शक्ति पृथकीकरणको सिद्धान्त पनि हो र शक्ति सन्तुलनको व्यवस्था पनि हो र हाम्रो व्यवस्थापिका संसदमा जनप्रतिनिधि साथीहरूले बोलिरहनु भएको छ, दलका प्रतिनिधिहरूले बोलिरहनु भएको छ, ती बोलेका कुराहरूलाई कार्यपालिकाले जुन गम्भीरता साथ लिनुपर्ने हो त्यो लिएको पाइएन। म सम्मान्य सभामुख महोदय मार्फत कार्यपालिकालाई आग्रह गर्न चाहन्छु, व्यवस्थापिका संसदमा व्यवस्थापिका संसदका सदस्यहरूले, सङ्घीय संसदका सदस्यहरूले बोलेका कुरालाई सरकारले गम्भीरतापूर्वक लियोस् भन्ने म जोड दिन चाहन्छु। तर प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूले कतिपय विषयलाई रुलिङ गर्नुभएको छ, कतिपय विषय सरकारको ध्यान आकर्षण सम्माननीय सभामुखजीले नै गर्नुभएको छ। सम्माननीय सभामुखज्यू भने त सम्माननीय सभामुखज्यू हो नि, सम्माननीय सभामुखजीले रुलिङ गरेलाई पनि सरकारले गम्भीरतापूर्वक लिएको छैन र सम्माननीय सभामुख र सदनको चाहिँ नि अपहेलना गरिरहेको छ, त्यतापट्टि पनि म गम्भीरतापूर्वक ध्यान दिन चाहन्छु। सम्माननीय सभामुखजीले रुलिङ गरेका कतिपय विषयहरू, सदस्य साथीहरूले उठाउनु भएका कुराहरू, जनप्रतिनिधिहरूले उठाउनु भएका कुराहरू, सम्माननीय सभामुखजीले सम्माननीय सभामुखजीको कुर्सीबाट जुन रुलिङ गर्नुभएको छ त्यो सरकार गम्भीर बनोस्, त्यो कार्यान्वयनको दिशामा सरकार अगाडि बढोस् भन्ने म जोड दिन चाहन्छु। र सम्माननीय सभामुख महोदय, सरकार विधिको आधारमा बनाएको हुन्छ, विधिको आधारमै चल्दछ, सरकारको दायित्व संविधानको रक्षा गर्ने पनि हो, विधिको रक्षा गर्ने पनि हो, आम नागरिकको रक्षा गर्ने पनि हो। तर हालैका केही घटनाहरू ज्यादै गम्भीर देखिएका छन्। सर्लाही जिल्लामा कुमार पौडेलको प्रहरीले गोली हानेर चाहिँ हत्या भएको छ, प्रहरीको रिपोर्टमा त्यहाँ मुठभेड भयो भनेर चाहिँ एउटा फर्जी मुठभेड देखाइएको छ, तर कुमार पौडेलको चाहिँ नि उहाँको सब हेर्दाखेरि जसरी छापाहरूमा आइराखेका छ, जसरी मिडियामा आइराखेका छ, उहाँलाई चाहिँ नि पहिला गिरफ्तार गरेर उहाँको शरीरलाई अङ्गभङ्ग गराएर हातहरू भाँचेर अशक्त बनाएर उहाँलाई गोली प्रहार गरिएको छ। यो मानव अधिकार विरोधी हो, यो नागरिक अधिकार विरोधी हो, यो विधि र शासनको यो खिल्ली उडाएको हो राज्यले। यदि कसैले चाहिँ तपाईँलाई संविधान विपरीत काम गरेका छ, कानुन विपरीत काम गरेका छ, सरकारले कानुनी कारवाही गर्ने अधिकार छ, उसलाई गिरफ्तार गर्ने, अनुसन्धान गर्ने, न्यायपालिकामा बुझाउने, न्यायिक प्रक्रियाबाट ऊ दोषी ठहर्ने, त्यो दोषको जिम्मेवारी चाहिँ उसले वहन गर्ने, यो वैधानिक प्रक्रिया हो। वैधानिक प्रक्रिया मिचेर मुठभेडको नाममा मुठभेड नभइकन मान्छेलाई गिरफ्तार गर्ने अनि घोप्ट्याएर चाहिँ टाउकोमा गोली हान्ने, त्योभन्दा अगाडि चाहिँ घाइते बनाएर अङ्गभङ्ग गर्ने, यो बिल्कुलै मानव अधिकार विरोधी र निन्दनीय काम हो। त्यो निन्दनीय कामको म हार्दिक विरोध गर्न चाहन्छु। त्यसरी नै सर्लाही जिल्लामै अर्को घटना घटेको छ, ईश्वरपुर नगरपालिका बाँके खोलामा त्यहाँ गैर कानुनी ढङ्गले गिटी, बालुवा, माटो, ढुङ्गा उत्खनन भएको छ। जनताहरूले बारम्बार ध्यान आकर्षण गरेका छन् त्यहाँको नगरपालिकालाई, त्यहाँको स्थानीय प्रशासनलाई, तर स्थानीय प्रशासन र नगरपालिकाको मिलोमतमै त्यहाँ ढुङ्गाका कारोबारीहरूले ठुल्ठुला खाल्टाहरू बनाएर चाहिँ तपाईँलाई त्यहाँको वातावरणीय सन्तुलन पनि बिगारेको छ, त्यो भूभागलाई कुरूप पनि बनाएको छ, कुनै खालको परीक्षण नगरिकन त्यहाँबाट ठुलो मात्रामा चाहिँ तपाईँलाई गिट्टी ढुङ्गा बालुवा चाहिँ उत्खनन गरेर बाहिर लगिएको छ। त्यहाँ एउटा अमित यादव भन्ने 12 वर्षको बच्चा साथीहरूसँग जाँदाखेरि त्यहाँ डुबेर मर्यो, डुबेर मरिसकेपछि
त्यहाँका स्थानीय नागरिकहरू स्तब्ध भए आफ्नो बच्चा चाहिँ नि मरेपछि, अनि उनीहरूले स्थानीय प्रशासन समक्ष न्यायको लागि धारण गरे। राजमार्ग चोकको बाँके चौरामा गएर उनीहरूले सरकारको धारण गरे, स्थानीय प्रशासनसँग गुहार मागे, न्यायको चाहिँ नि उनीहरूले अपिल गरे कि यो हामीलाई अन्याय भयो, हामीले पहिलेदेखि भनेका थियौँ यो अवान्छनीय क्रियाकलाप भइरहेका छ, खोला किनारमा ठुल्ठुला गड्डाहरू खनिया छन्, यसले घटना र दुर्घटनाहरू गराउँछ, यसले वातावरणीय चाहिँ सन्तुलन पनि बिगार्छ, मानवीय बस्तीलाई पनि गम्भीर क्षति पुर्याउँछ। आज हामीले आफ्नो बच्चा गुमाइसक्यौँ, हामीले न्याय पाउनु पर्यो, यो अन्याय गर्नेहरूलाई चाहिँ कारवाही हुनु पर्यो भने उहाँहरूले माग गर्नु। न्यायकै लागि सरकारसँग अपिल गरिरह्या, राज्यसँग अपिल गरिरह्या, आम नागरिकहरू जो शान्तिपूर्ण रूपमा त्यहाँ बसिरहनु भएको थियो, धरना गरेर बसिरहनु भएको थियो, सरकारलाई अपिल गरिरहनु भएको थियो, ती शान्तिपूर्ण धरनाकारीलाई गोली प्रहार गरेर त्यहाँका युवक 27 वर्षीय सरोज कुमार सिंहलाई टाउकामै गोली हानेर उसको हत्या गरिएको छ, यो सामान्य घटना होइन। यो सभामुख सम्मान्य सभामुखज्यू असामान्य चाहिने घटना भएको छ, हत्या गरिएको छ, यो हत्याको म निन्दा गर्दछु, विरोध गर्दछु। सरकारले न्याय माग्ने जनतालाई, अधिकार माग्ने जनतालाई ताकि ताकि टाउकोमा गोली खोलेर गोली हानेर कसैको पनि हत्या गर्न पाउँदैन। यदि यस्तो घटना दोहोऱ्याउँछ भने यो सरकारले संविधानको पालना गर्न सक्दैन, विधिको पालना गर्न सक्दैन, नागरिक अधिकारको रक्षा गर्न सक्दैन, मानव अधिकारको रक्षा गर्न सक्दैन। यतापट्टि गम्भीर हुनु जरुरी छ र यो गहन विषयमा, यो महत्त्वपूर्ण विषयमा अविलम्बै गृहमन्त्रीजीले यो सदनलाई जानकारी दिनुपर्दछ र यसको जवाबदेता र जिम्मेवारी उहाँले लिनुपर्दछ। सम्मान्य सभामुखज्यू, सरकारले सरकारको स्वास्थ्यको पनि चिन्ता गर्नुपर्दछ, जीवनको पनि चिन्ता गर्नुपर्दछ। हाम्रो संविधानको मौलिक अधिकारमा खाद्य सुरक्षा सम्बन्धी अधिकार छ, आम नागरिकहरूलाई उपयुक्त खाद्य पदार्थहरूको सहज पहुँच स्थापित गर्ने, अखाद्य पदार्थहरूलाई बिक्री वितरणमा रोक गर्ने यो सरकारको दायित्व हो। केही दिन अगाडि सरकारले नै भन्यो नेपालमा आयात गरिने फलफुलहरू, आयात गरिने सागसब्जीहरू, तरकारीहरू विषादी पूर्ण रूपमा रहेका छन्, म विषादीयुक्त चाहिने खाद्य पदार्थ नेपालमा आउन दिन्न, जनतालाई खान दिन्न भनेर सरकारले भन्यो। सरकारलाई चाहिने हामीले समर्थन गऱ्यौँ, जनताले पनि खुसी मनाए कि अब हामीले अखाद्य तरकारी खानु पर्दैन, विषाक्त तरकारी खाएर बिरामी हुनु पर्दैन, विषाक्त फलफुल खाएर हामी बिरामी हुनुपर्ने छैन। तर केही दिनमै फेरि सरकारले जनताको जीवनको रक्षा गर्ने सरकारले जनताको जीवनसँग खेलवाड गरेर त्यही अखाद्य तरकारी र फलफुलहरू जस्ताको तस्तै फेरि ल्याउन दिने अधिकार गरेको छ, सरकारले घुँडा टेकेको छ, सरकारले लम्पसारवादी नीति अगाडि बढाएको छ, सरकारले शक्तिहरूका सामुन्ने चाहिँ आफू निरीहेर चाहिँ लम्पसार भएको छ। यो लम्पसारले आम नेपाली जनताको स्वास्थ्यमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। त्यस कारणले म नेपाली जनताको जीवन रक्षाको अधिकार, संवैधानिक हकको अधिकार, खाद्य सुरक्षा सम्बन्धी हकको अधिकार र जनताले सुरक्षापूर्वक आफ्नो जीवनयापन गर्न पाउने जुन अधिकार छ त्यो अधिकारको रक्षा गरियोस्, त्यसका लागि म यो सदनमा मेरो हाम्रो पार्टीको तर्फबाट गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। यो चाहिँ नि अखाद्य खाद्यहरू, अखाद्य पदार्थहरू बजारमा छापछाप्ती ल्याउन किन दिइएको छ, किन हिजो रोकियो, के का लागि रोकियो, विषाक्त चाहिने पदार्थलाई म परीक्षण गर्छु, परीक्षण गरेर मात्रै नेपाली जनताको चाहिँ नि भान्सामा यो पुग्नेछ, शुद्ध खाद्य पदार्थहरू मात्रै पुग्नेछन्, विषाक्त पदार्थहरू पुग्ने छैनन् भनेर सरकारको मन्त्रीजीले बारम्बार ठाउँ ठाउँमा वाहन गरेको सुनिन्छ। तर त्यही सरकारले फेरि चाहिँ नि किन सहजतापूर्वक ती अखाद्य पदार्थहरूलाई, विषाक्त पदार्थहरूलाई नेपाली जनताको चुलामा पुर्याउँदैछ, यो गम्भीर विषय हो। यसका लागि सम्बन्धित मन्त्रीले तुरुन्तै अविलम्बै जवाब दिनुहोस्, त्यो सदनलाई आश्वास्त गर्नुहोस्, किन रोक्नुभयो, किन घुँडा टोकेर फेरि चाहिँ तपाईँले रोकिएको कुरालाई खोल्नुभयो, यो ज्यादै गम्भीर आपत्तिजनक विषय हो, यो म आग्रह गर्न चाहन्छु। त्यस्तै सम्मान्य सभामुखज्यू, मूल संविधान नेपालको मूल कानुन हो, संविधानको प्रतिकूल हुने गरी कुनै विधेयक बन्न सक्दैन, कुनै कानुन बन्न सक्दैन,
कुनै विधेयक अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रो पार्टीले जुन संविधानको प्रतिकूल अगाडि बढाइएको विधेयकहरू छ त्यो विधेयकहरू सरकारले फिर्ता लियोस् र अविलम्ब त्यसलाई संविधान अनुकूल बनाएर मात्रै सदनमा अगाडि बढाओस् भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। यही धारणा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।